रवा एक डोर से बांधी है खुशियाँ तेरी खुशियाँ दे विच खिलती रह। हेलो साथीहरु, तपाईहरुलाई ytech युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई आज म रक्षा बन्धन स्पेशल भिडियो बनाएर देखाउँदै छु। तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुलाई माथि देखाइ नै सकेको छु मैले भिडियो एकदमै राम्रो बनेको छ। तपाईहरुलाई त्यो भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। ल अब लागौं भिडियोतर्फ। तपाईहरु त्यस्तो भिडियो बनाउनको लागि फर्स्ट अफ अल क्यापकट खोल्नु होला। क्यापकट खोलेर आएर न्यू प्रोजेक्टमा आउनुहोस्। न्यू प्रोजेक्टमा आएर तपाईहरुले फोटोजमा जानुहोस्। फोटोजमा गएर आफुलाई चाहिने 8 वटा फोटो, तपाईहरुलाई 8 वटा फोटो आवश्यक पर्छ। 8 वटा फोटो आफ्नो दाजुभाइ दिदी बहिनी सँगको फोटो राख्न सक्नुहुन्छ, राख्नु होला। साथीहरु, मैले भिडियो यहाँ फोटो अपलोड गरिसकेको छु। अब तपाईहरु यसलाई फर्स्ट अफ अल फर्मेटमा जानुहोस्। फर्मेटमा गएर तपाईहरुलाई 16:9 यहाँनेर छ, यो 16:9 रेशियो सेलेक्ट गर्नु होला। त्यसपछि तपाईहरु यसलाई यो फोटोलाई सबै फोटोलाई यसरी मिलाउँदै जानु होला। देख्न सक्नुहुन्छ साथीहरु, मैले यो सबै बनाइसकेको छु। यो मिलाएर फ्रेम मिलाइसकेको छु। अब यसको यो एन्डिङ पार्ट छ, यसलाई फाल्दियौ। यसपछि अब हामीले यसको फोटोहरु मिलाएर राखौं आफ्नो इच्छा अनुसार। यसलाई म अगाडि लग्छु। यो सबै मिलाएर राख्नु होला, आफ्नो इच्छा अनुसार मिलाएर राख्न सक्नुहुन्छ साथीहरु। साथीहरु, अब यसमा हामी गीत एक्सट्र्याक्ट गर्नै बाँकी छ। गीत एक्सट्र्याक्ट गरौँ। यहाँ मैले मेरो एउटा गीत राखेको छु। यो तपाईहरुलाई म ड्राइभमा उपलब्ध गराउने छु। तपाईहरु लिंकबाट लिन सक्नुहुन्छ यो पनि। अब यसलाई एड गरौँ। यो एड भइसकेपछि अब हामीले यसको टाइमिङ मिलाउनु पर्ने हुन्छ। यसको टाइमिङ मिलाउनको लागि अब हामी फर्स्ट क्लिपलाई हामी 1.4 सेकेन्ड राख्छौं। 1.4 सेकेन्डमा ल्याउँ यसलाई। त्यसपछि दोस्रोलाई 2.2 सेकेन्डमा ल्याउनु पर्छ, 2.2 सेकेन्ड। अब दोस्रो फोटो यो अब 2.2 सेकेन्डमा, यसलाई तेस्रो फोटोलाई अब 2.0 सेकेन्ड। त्यसपछि चौथोलाई 1.4 सेकेन्ड, 1.4 सेकेन्ड। अब यो पाँचौंलाई 1.9 सेकेन्ड, 1.9 सेकेन्ड। र यसलाई 1.4 सेकेन्ड। यो टाइमिङ चाहिँ मिलाएर राख्नु होला। 3.4 सेकेन्ड यसलाई, र यो अन्तिमलाई 1.54 को रेशियोमा राख्नु होला। यो चाहिँ मैले भने अनुसार राख्नु होला साथीहरु, तपाईहरुको बिट नमिल्न सक्छ। त्यही भएर यसलाई मैले भने अनुसार राख्नु होला। देख्न सक्नुहुन्छ साथीहरु, यो बनिसकेको छ। मैले प्ले गरिन, यसलाई म्युट राखेको छु। अब यति गरेपछि अब तपाईहरु यसमा इफेक्ट लाउनु पर्ने हुन्छ। अब यो हाम्रो लगभग सबै तयार भइसकेको हुनाले अब हामी यसमा एनिमेसन लाउनु पर्छ। एनिमेसन लगाउनलाई यहाँ थिचेर यहाँनेर एनिमेसन देख्न सक्नुहुन्छ साथीहरु, यो एनिमेसनमा लाउनु होला। हामी फर्स्टलाई चाहिँ इन एनिमेसन लगाएर यसमा देख्न सक्नुहुन्छ साथीहरु, यता आउनुहोस्। यहाँनेर जुम टु एनिमेसन छ। यो जुम टु लाई चाहिँ पुरै फुल बनाइदिनु भिडियो भरि। त्यसपछि अब हामी दोस्रो भिडियोको लागि चाहिँ हामी कम्बोमा जान्छौं। कम्बोमा एनिमेसन कम्बोमा आएर, यो मेरो इन्टरनेट स्लो भएकोले आज भिडियो स्लो भइरहेछ। कम्बोमा आएर चाहिँ अब यहाँनेर आउनुस्। कम्बोमा आएर चाहिँ फर्स्टमा यसलाई पेन्डुलम 1 लाउनु होला। त्यसपछि दोस्रोलाई त्यसैगरी पेन्डुलम 2
तेस्रोलाई पेन्डुलम 1, त्यसै गरी सबै भिडियोमा पेन्डुलम 1 2 1 2 गर्दै लाउनु होला। अब यसमा हाम्रो पेन्डुलम 1 लगाउँ, यसमा 2 लगाउँ। अब यति गरिसकेपछि साथीहरु हाम्रो बनिसकेको छ। हाम्रो क्लिप चाहिँ लगभग बनिसकेको छ। अब हामीले यसमा ओभरले लाउनु पर्छ। ओभरलेको लागि यहाँ आउनुहोस्, यहाँनेर देख्न सक्नुहुन्छ ओभरले। यो ओभरलेमा थिचेर यहाँनेर म एउटा ओभरले प्रोभाइड गर्नेछु। यो ओभरले तपाईहरुले डिस्क्रिप्सनबाट लिनु होला। यो ओभरले लगाएपछि चाहिँ लगाउनुहोस्। यो 1300 मा छ, यो 1300 मै राख्नुपर्छ, किनभने तपाईहरुले यसमा काट्नुहरु केही पनि पर्दैन। अब यसलाई ओभरले लगाएपछि यसको साइज मिलाउनु होला, ठ्याक्कै मिलाउनु होला। यसको साइज मिल्यो। यसको साइज मिलाएपछि यसको भोल्युम डाउन गर्नु होला। यसको भोल्युम चाहिँ मैले घटाउनु अघि घटाइएन छ। अब यसलाई तपाईहरुले दिदा त म यसको भोल्युम घटाएर नै दिनेछु। ड्राइभमा त भोल्युम हुँदैन। यसपछि हामी यहाँ आएर यहाँनेर ओभरलेमा चाहिँ हामी डार्केन भन्ने, यहाँ ओभरलेमा स्प्लाइसमा डार्केन लाउँछौं। डार्केन लाउनु होला। यसलाई लगभग 50 to 60 को अराउन्डमा राख्नु होला। तपाईहरुलाई जति चाहिन्छ त्यति राख्दा हुन्छ। कतिको डार्क तपाईलाई मन पर्छ, कतिको डार्कमा तपाईको भिडियो राम्रो देखिन्छ, त्यही अनुसार मिलाउनु होला। यति गरिसकेपछि अब हाम्रो भिडियो लगभग राम्रो देखिने भएको छ। यतिपछि ठिक हानेर देख्न सक्नुहुन्छ हाम्रो साथी भिडियो मिलिसकेको छ साथीहरु। अब हाम्रो लगभग अन्तिममा छौं। अब यसको यसमा हामीले ओभरले गर्नुपर्छ। अर्को एउटा ओभरलेको लागि चाहिँ म यो एउटा कलर ब्याकग्राउन्ड दिन्छु। यो तपाईहरुले ड्राइभबाटै पाउनुहुन्छ। यो पनि यसलाई ल्याएर पुरै ओभरले दिनु होला, ओभरले लगाइदिनु होला। यसलाई पुरै भिडियोभरि तन्काइदिनु होला। यसपछि हामी यसलाई मास्किङ गर्नेछौँ। यसको साइज पहिला यसलाई 1300 भनेर ठ्याक्कै साइजको मिलाउनु होला। यसलाई चाहिँ अब मास्किङ गरौँ। मास्किङमा गएर सर्कलमा जानुहोस्। सर्कलमा गएर चाहिँ यसलाई हामी इन्भर्ट गर्नुपर्छ। यहाँ इन्भर्ट छ, इन्भर्ट नै गर्नुपर्छ, किनभने यसको इन्भर्ट गरियो भने मात्रै यो भित्रको देखिन्छ। यहाँनेर हामी एउटा की फ्रेम राख्छौं। की फ्रेम त मैले तपाईहरुलाई भन्नु पर्दैन, पहिला नै भनिराखेको हो, तपाईहरुलाई लगभग थाहा छ सबैलाई। यसपछि यो दुईटा भिडियोको बीचतिर यहाँनेर ल्याएर एउटा की फ्रेम फेरि पनि राख्नु होला। यहाँनेर मिलाएर ट्याक्कै एउटा की फ्रेम राख्नु होला साथीहरु। अब हामी सुरुको भिडियोमा गएर चाहिँ यसलाई फेरि पनि मास्किङमा जान्छौं। मास्किङमा गएर चाहिँ यसको साइज र यसको यो तलबाट र माथिबाट तान्छौं। माथिबाट ठ्याक्कै मिलाउनु होला। त्यसपछि यो साइडमा रहेको यो बटम तानेर चाहिँ यसको भित्रको कति कलर चाहिन्छ तपाईलाई त्यो आवश्यकता अनुसार मिलाउनु होला। ठ्याक्कै मिलाएपछि अब यो की फ्रेममा आउनु होला। यो की फ्रेममा आएर फेरि यसलाई पनि तान्नु होला। यसलाई पनि त्यसै गरी मास्किङमै गएर फेरि पनि तान्नु होला। तानेर ठ्याक्कै तपाईले जति चाहिन्छ त्यसलाई मिलाउनु होला। मिलाएर भित्र कतिको चाहिन्छ त्यो क्लोजअपमा राखियो भने यो भित्रको अलिक ब्राइट हुन्छ, खुल्छ। अलिक तानियो भने यो बाहिर खुल्छ। यो मास्किङमा यसको ठ्याक्कै साइज मिलाउनु होला आफुलाई चाहिने जति। यो हाम्रो की फ्रेम चाहिँ यता साइडमा सरेछ। यसलाई अगाडि लगेर ट्याक्क यसमा चाहिँ
यो यहाँ अगाडि चाहिँ लगेर यो पछाडिकोलाई पहिला फाल्नुपर्छ। यसलाई ठिक छ, यहाँ अहिले यहीँ राखौँ, यो की फ्रेमलाई राखौँ र यो पछाडिको की फ्रेम चाहिँ फालिदिउँ। यो चाहिँ मिस्टेकली सरेको आएको हो, यसलाई डिलिट गरौँ र यो अगाडिको की फ्रेममा गएर मिलाउँ। साथीहरू यसको कोर्नरिङ चाहिँ मिलाउनु होला, यो जति मिलायो त्यति राम्रो देखिने भएकोले यसलाई ठ्याक्कै आफूलाई चाहिने जति मिलाउनु होला। यो मिलायो भने राम्रो देखिन्छ। यति गरिसकेपछि साथीहरू अब यहाँनिर यसलाई अलिकति मिलाएर यसलाई ठिक दिउँ। यसलाई भयो। अब देख्न सक्नुहुन्छ हाम्रो भिडियो अगाडिदेखि पछाडिसम्म सबै बनिसकेको छ। अब हामी यसलाई एकताल सेभ गरौँ। अब हामीले अघि एक्सट्र्याक्ट गरेको भिडियोलाई चाहिँ फेरि पनि यहाँनिर न्यू प्रोजेक्टमा गएर फेरि पनि ल्याउँ। अब अघिको भिडियोलाई इम्पोर्ट गर्नुस्। देख्न सक्नुहुन्छ साथीहरू अघि इम्पोर्ट गरेको भिडियो अघि बनाएको भिडियो हाम्रो उमा आइसकेको छ, हाम्रो स्क्रिनमा आइसकेको छ। अब यसलाई चाहिँ रोटेट गर्नु होला। रोटेट गरेर यसको फर्मेट पनि मिलाउनु पर्छ। यसको फर्मेट पनि मिलाउनु होला। चाहिँ एक स्टेप ब्याक जानुपर्छ जस्तो लाग्यो। त्यो एक स्टेप ब्याक आएर फर्मेट पनि मिलाउनु होला। फर्मेट अब चाहिँ 9:16 गर्नु होला। 9:16 भनेको टिकटकको फर्मेट हो भन्ने तपाईँलाई थाहा छँदैछ। यसलाई 9:16 बनाउनु होला। ठ्याक्कै फ्रेममा मिलाउनु होला। अब यसमा हामीले एउटा ओभरले लाउनु पर्ने हुन्छ। ओभरले पिएनजी त्यो पिएनजी चाहिँ म तपाईँहरूलाई प्रोभाइड गर्नेछु। त्यहाँ तल मेरो डिस्क्रिप्सनमा हेर्नु होला। म तपाईँहरूलाई सबैको एउटै ड्राइभमा बनाएर दिनेछु, सबै चिन्ता मान्नु पर्दैन। साथीहरू यतिखेरसम्म मेरो भिडियो हेरिसक्नु भएको छ, लाइक कमेन्ट र सेयर चाहिँ गर्न नबिर्सनु होला। यहाँनिर छ यो पिएनजीलाई ल्याएर पुरै भिडियोभरि, अब बाँकी रहेको पुरै भिडियोभरि लगाइदिनु होला। यति बनाइसकेपछि अब हामी यो पिएनजी वालामा पनि थिच्छौँ। थिचेर यसलाई पनि दुईटा की फ्रेम लाउँछौँ। यहाँ डेट लगाएर जहाँसम्म यो भिडियो चाहिँ चेन्ज हुँदैन, यो अर्को क्लिप आउँदैन त्यहाँसम्म चाहिँ लगेर यसलाई की फ्रेम लाउनु होला। यति की फ्रेम लगाएपछि साथीहरू अब यसलाई अलिकति सानो बनाऊ। अलिकति सानो बनाएर यहाँबाट यसलाई तल सारौँ। यसलाई चाहिँ अलिकति सानो पारेर तल सार्नुपर्छ। तल सारेर मिलाउँ, अलि सानो पारौँ। यसलाई यति गरिसकेपछि हाम्रो भिडियो लगभग तयार भइसक्यो। यसलाई ठ्याक्कै बिचमा माथिबाट सिधा आउने गरी मिलाउनु होला। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो भिडियो तयार भइसकेको छ। आउँदो दिनमा पनि यस्तै भिडियोसँग अपडेट रहन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल ytech युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरी बेल नोटिफिकेसन थिच्नु होला, ताकि तपाईँहरूलाई मेरो आउँदो नयाँ भिडियो सबैभन्दा पहिला मिलोस्।